सबभन्दा पहिला हामी फर्मुलाबाट जाउँ। रिग्रेसनमा चाहिने फर्मुला, रिक्वायर्ड फर्मुला। रिक्वायर्ड फर्मुला। रिक्वायर्ड फर्मुलामा सबभन्दा पहिला हामीलाई रिग्रेसन क्याल्कुलेसन गर्नलाई के कुन फर्मुला चाहिन्छ त्यसको अब लेख्दैछु एकछिन। प्रोपर्टीमा आधारित फर्मुला छ। R इक्वल्स टु कोरिलेसन कोफिसिएन्ट इक्वल्स टु प्लस माइनस स्क्वायर रुट रिग्रेसन कोफिसिएन्ट BYX इन्टु BXY हुन्छ पहिलो फर्मुला। दोस्रो फर्मुला R BYX एन्ड BXY को साइन सेम हुन्छ। सेम साइन अर्थात् तीनवटै कि त तिनटै पोजिटिभ हुन्छ, कि त तीनवटै नेगेटिभ हुन्छ, कि त तिनटै एकैचोटि जिरो नै हुन्छ। एउटा पोजिटिभ र यो कुनै एउटा पर्टिकुलर पेयर अफ डाटाको लागि एउटा पोजिटिभ र एउटा नेगेटिभ यस्तो चाहिँ हुँदैन कहिले पनि। एउटा पोजिटिभ र अर्को नेगेटिभ यसरी कहिले राखिँदैन, कहिले पनि दिइँदैन। सबैको पहिलो त फर्स्टमा चाहिँ के छ भन्दाखेरि यो रिग्रेसन ल अब ठिक छ। ल हेरौँ त BR इक्वल्स टु BYX BXY दोस्रो यो भयो। ल अब तेस्रो लेखौँ। थर्डमा अब ठिक छ होला। ल अब तेस्रो फर्मुला छ। दुईटा रिग्रेसन इक्वेसनलाई सल्भ गरेपछि ल x बार y बार इज द point of intersection of two regression equations। अर्थात् यसलाई नेपालीमा लेख्नु पर्दा दुईवटा इक्वेसनलाई सोल्भ गरेपछि x बार र y बार प्राप्त गरिन्छ। यदि दुईटा इक्वेसन दिएको छ भने हामीले दुईटालाई सोल्भ गरेर x बार र y बार क्याल्कुलेट गरिदिन्छौँ है। यो पनि टेक्निक भयो। एउटा फर्मुला यो आर क्याल्कुलेसन गर्ने, अर्को फर्मुला, अर्को कन्सेप्ट के तीनवटैको साइन सधैँ सेम हुनुपर्छ एउटा डाटाको लागि। यदि फरक छ भने त्यो रङ हो। र अर्को कुरो दुईटा इक्वेसन दिएको छ भने दुईटाले सल्भ गरेर मिन क्याल्कुलेसन गर्न सकिन्छ। अर्को कन्सेप्ट यसको बारेमा मैले माथि लेखिदिन्छु। गरेपछि प्राप्त गरिन्छ यही लेखिदिउँ। प्राप्त गरिन्छ।
भयो हैन त। अब यसपछि अर्को छ यसपछि अर्को छ दुईटा रिग्रेसन इक्वेसन कुन कुन त? दुईटा रिग्रेसन इक्वेसन प्राप्त गर्नलाई सबभन्दा पहिलो काम के गरिन्छ त भन्दाखेरि मिन क्याल्कुलेसन गरिन्छ। मिन क्याल्कुलेसन अफ मिन। अब क्याल्कुलेसन अफ मिन्स क्याल्कुलेसन अफ मिन अन्तर्गतमा यक्स बार क्याल्कुलेसन गर्ने यक्स बारको लागि फर्मुला छ हाम्रो समेसन यक्स बाई एन एउटा फर्मुला, एन्ड दोस्रो फर्मुला यो पनि युज गर्न सक्छौँ यक्स बार इक्वल्स टु ए प्लस समेसन डी बाई एन अर्को फर्मुला भयो, वेयर डी भनेको डेभिएसन, डी भनेको एक्स माइनस ए अथवा एक्स बार यु लेखिदिउँ यु भनेको एक्स माइनस ए। ल यो मिन क्याल्कुलेसन एक्स बार क्याल्कुलेसन गर्ने फर्मुला हुने भयो। यो एक्स बार क्याल्कुलेसन गर्न सक्छौँ यो फर्मुलाबाट। ल अब यसपछि अब वाइ बार क्याल्कुलेसन गर्नुपर्ने भयो भने वाइ बार क्याल्कुलेसन गर्दा वाइ बारको लागि समेसन वाइ अपन एन एउटा फर्मुला, तेस्रो र चौथो वाइ बार इक्वल्स टु ए प्लस समेसन भी अपन एन वेयर भी इज वाइ माइनस बी। यसरी हामीले मिन क्याल्कुलेसन गर्न सक्छौँ। अब त्यसपछि छ मिन पछि छ अब रिग्रेसन कोफिसिएन्ट क्याल्कुलेसन अफ रिग्रेसन कोफिसिएन्ट। Calculation of byx and bxy. Calculation of byx, bxy and byx and bxy. यसको क्याल्कुलेसनमा पहिलो नम्बर फर्स्टमा हामीले byx र bxy क्याल्कुलेसन गर्न जाँदा पहिलो फर्मुला छ यो byx इक्वल्स टु आर सिग्मा y अपन सिग्मा x र byx को क्याल्कुलेसन एन्ड bxy को फर्मुला छ आर सिग्मा x बाई सिग्मा y, जस्ट रिभर्स। यसै गरी दोस्रो byx को फर्मुला छ क्याल्कुलेसन फर्मुला n समेसन xy माइनस समेसन x इन्टु समेसन y अपन n समेसन x स्क्वायर समेसन x को होल स्क्वायर। यो byx को भयो। एन्ड अर्को छ bxy को फर्मुला n समेसन xy माइनस समेसन x समेसन y अपन n समेसन y स्क्वायर समेसन y को होल स्क्वायर। यो दुईटा भयो। भयो नि त। अब यसपछि यो दुईटा भयो byx र bxy को फर्मुला। तेस्रो फर्मुला अब थर्ड फर्मुला हेरौँ यहाँ लेखौँ तेस्रो नम्बरको byx को फर्मुला
n sum of uv summation u summation v upon n summation u square summation u whole square यो भयो एउटा। अर्को छ and त्यसपछि छ bxy n summation uv summation u summation v upon n summation v square summation v whole square यो छ। अब यसपछि रिग्रेसन इक्वेसनको फर्मुला रिग्रेसन इक्वेसन रिग्रेसन इक्वेसन्स। अब रिग्रेसन इक्वेसन्सको फर्मुला छ फर्स्टमा regression equation of y on x regression equation of y on x को फर्मुला छ y minus y bar byx x minus x bar। दोस्रो छ regression equation of x1y x minus x bar bxy y minus y bar। अब यसमा चाहिने byx x bar y bar हामीले अलरेडी क्याल्कुलेट गरिसकेका छौँ। त्यसपछि अब यो क्वेसन हेरौँ त। यो क्वेसनमा हाम्रो क्वेसन हेरौँ रिग्रेसन कोफिसिएन्ट अफ y on x इज 0.6 कोरिलेसन कोफिसिएन्ट यसरी दिएको छ। यो सबै क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 1 देखि हेरौँ रिग्रेसनको मैले बनाइदिएको छु 1 देखि लिएर हेरेर सिस्टमेटिक प्याटर्नमा छ। सबैजना तपाईहरुले पाइसक्नु भयो होला क्वेसन हेर्नुस् त। यो क्वेसन 1 5 5 6 7 यो सबै पाइसक्नु भएको छ। त क्वेसन नम्बर मैले के भने भन्दाखेरि क्वेसन नम्बर 7 सम्म लगभग एउटै प्याटर्नको क्वेसन हामीले पाउँछौँ। अलमोस्ट एउटै प्याटर्नको 7 सम्म। त आज हामी 7 सम्मको लागि पढ्दैछौँ। ल तपाईको टार्गेट कति भयो क्वेसन नम्बर 7 सम्म है। ल अब हामी बुक तपाईहरु क्वेसन पल्टाउनुस्। अब सुरु गरौँ क्लास। टार्गेट भयो क्वेसन नम्बर 7 सम्म। 7 सम्ममा हामीले एक दुईटा तीनटा हिसाब गर्छौं र बाँकी तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो। ल अब यहाँ क्वेसनमा क्वेसन नम्बर 1 मा के भनिएको छ नम्बर 1 क्वेसन नम्बर 1 के छ रिग्रेसन कोफिसिएन्ट अफ y on x इज गिवन। त यहाँ गिवन लेखौं गिवन byx is given byx is given here 0.68 bxy is given bxy is not given correlation coefficient r is given r कति छ 0.72 त्यसो भए फाइन्ड द रिग्रेसन कोफिसिएन्ट अफ x and y हामीलाई क्याल्कुलेसन गर्नु छ bxy र रिग्रेसन कोफिसिएन्टको पहिलो फर्मुला नै हामीले लेखेको छौं के त b फर्स्टमै लेखेको छौं r equals to plus minus square root byx into bxy। यो सबैजनालाई थाहा छ। यो फर्मुला फर्स्टमै लेखेको छु यो सबभन्दा पहिला। r को भ्यालु 0.72 प्लस माइनस स्क्वायर रुट byx को भ्यालु 0.68
र इन्टु bxy. Squaring on both side. Squaring on both side, we get 0.72 square plus minus square root 0.68 into bxy को स्क्वायर दुवैतिर स्क्वायर गऱ्यौँ. स्क्वायर गरिसकेपछि अब त्यसपछि कति यहाँनिर हुन्छ, यहाँ स्क्वायर गरिसकेपछि अनि यो भयो हाम्रो 0.72 को स्क्वायर कति हुन्छ, 0.72 को स्क्वायर 0.72 को स्क्वायर कति भयो 0.5184 इक्वल्स टू स्क्वायर गर्दा 0.68 स्क्वायर रुट क्यान्सिल हुन्छ BYX. अब फाइनली हाम्रो आन्सर कति भयो त BYX. अब फाइनली हाम्रो आन्सर भयो यहाँ क्याल्कुलेसन गर्दा देयरफोर BXY इक्वल्स टू 0.5184 अपॉन 0.68 कति हुन्छ यो 51 अपॉन 0.68 इक्वल्स टू 0.76 0.7624 यो भयो हाम्रो आन्सर.
अर्को क्वेसन 2075 मा सोधेको छ क्वेसन नम्बर 10 मा यो यही फर्मुला युज गरेर गर्न सकिन्छ BYX र BXY दिएकै छ आर क्याल्कुलेसन गर्नुपर्ने सकिन्छ है त यो क्याल्कुलेसन गर्न सकिन्छ क्वेसन यो हाम्रो मैले देखाइदिइरहेको छु यहाँनिर हेरौँ त यो क्वेसन नम्बर 2 त सकिन्छ BYX BXY दिएको छ सेम फर्मुलाले क्याल्कुलेट गर्न सक्छौँ नयाँ फर्मुला चाहिँदैन अब क्वेसन नम्बर 3 र 4 सबभन्दा पहिला 3 क्याल्कुलेसन गर्छु म 3 नम्बरको हेरौँ क्वेसन नम्बर 3 के छ युआर यो क्वेसन नम्बर 3 मा दिएको छ यो युआर गिभन द फलोइङ इन्फर्मेसन अबाउट द एडभर्टाइजिङ एन्ड सेल्स एडभर्टाइजिङ र सेल्स त यहाँ यो यहाँ 62 मा छ खास हो यो यही सेम क्वेसन ए होला अब यो मिस्टेक भएको होला ठिक छ ओके केही छैन ओल्ड क्वेसन त हो नि हैन सोधेको त छ मेन कुरो अब हेरौँ एडभर्टाइजिङ र यहाँ सेल्स है त एउटालाई यक्स सपोज गरौँ यसरी दुईवटा मध्ये एउटालाई त एडभर्टाइजिङ र सेल्समा एडभर्टाइजिङलाई यक्स सपोज गर्ने म पहिला आइडिया दिन्छु कसरी यो सल्भ गर्ने र सेल्सलाई हामीले वाइ सपोज गर्छौँ ल एडभर्टाइजिङ र सेल्स अब यो त्यसो भए एडभर्टाइजिङ भनेपछि यो यक्स हो यो यक्स त मिन एक्स भनेको यो मिन छ भने यो एक्स बार भयो एडभर्टाइजिङलाई हामीले यो एक्स बार र स्ट्यान्डर्ड डेभिएसन भनेको यो सिग्मा एक्स स्ट्यान्डर्ड डेभिएसन त्यसो भए सेल्सलाई हामीले वाइ सपोज गरेको छौँ हेर्नु त वाइ त्यही भएर यो कति हुन्छ वाइ बार मिन भनेको छ नि त मिन यहाँ हेर त मिन भनेको छ त्यसो भए यो वाइ बार र यो सिग्मा वाइ यो कति भयो त सिग्मा वाइ भयो त चारवटा भ्यालु दिएकै छ अब आर पनि छ हामीसँग यी द कोफिसियन्ट अफ कोरिलेसन बिट्विन एडभर्टाइजिङ एन्ड सेल्स इज इक्वल्स टु 0.8 यो आरको भ्यालु हो आर पनि छ हामीसँग है त्यसो भए के क्याल्कुलेसन गर्नु छ इस्टिमेट द लाइकली सेल्स भनेपछि सेल्स हामीलाई क्याल्कुलेसन गर्नु सेल्स भनेको वाइ हामीलाई वाइ इस्टिमेट गर्नु छ वाइ है कति बेला वेन एडभर्टिजमेन्ट एक्सपेन्डिचर 15 लाख भनेपछि यो एक्सको भ्यालु दिएको छ भयो क्वेसन हामीले मैले डिस्क्राइब गरिसकेँ सबैजनाले बुझ्यौँ है त ल अब क्वेसन सल्युसन गरौँ अब सबैजनाले बुझ्नुभयो होला क्वेसनको सल्युसन अब गरौँ यो ल ओके नम्बर सल्युसन क्वेसन नम्बर 3 को हाम्रो 3 को क्वेसन नम्बर 3 को के छ यु आर गिभन द फलोइङ लेट सबभन्दा पहिला सपोज गरौँ लेट एक्स भनेको के त एडभर्टाइजिङ एक्सपेन्डिचर र एडभर्टाइजिङ एक्सपेन्डिचर केमा छ भनेको लाखमा रुपिजमा छ इन लाख रुपिज इन आरएस लाख आरएस लाखमा छ भनेपछि 3 लेखेको छ भने 3 लाख बुझ्नुपर्छ 10 लेखेको छ 10 लाख बुझ्नुपर्ने हुन्छ र वाइ भनेको सेल्स यो पनि लाखमा छ सेल्स इन आरएस लाखमा छ रुपिज लाखमा छ एक्स वाइ त डिफाइन गरिसक्यौँ अब गिभन लेखौँ गिभन इन्फर्मेसन के छ त गिभनमा मिन दिएको छ मिन हाम्रो कति छ मिन दिएको छ ओके मिन हामीसँग दुईटा मिन एडभर्टाइजिङको मिन दिएको छ एक्स बार दिएको छ 10 लाख र स्ट्यान्डर्ड डेभिएसन एक्सको दिएको छ 3 यसै गरी वाइ बार हामीसँग एभाइलेबल छ 90 लाख र सिग्मा वाइ एभाइलेबल छ हामीसँग 12 र कोरिलेसन कोफिसियन्ट दुईटैको दिइसकेको तल कोरिलेसन कोफिसियन्ट 0.8
अब हामीलाई के इस्टिमेट गर्नु छ लाइकली सेल्स हामीले सेल्स इस्टिमेट गर्नु छ वाइ इस्टिमेट गर्नु छ क्याप वाइ इस्टिमेट क्याप भनेको इस्टिमेट वाइको भ्यालु लाइकली टु सेल्स इस्टिमेट इस्टिमेट भनेको क्याप हो वाइको भ्यालु इस्टिमेट गर्नु छ when advertisement expenditure is 15 lakh रुपिज 15 लाख एक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर यो क्यालकुलेसन गर्नु छ सो अब हामीलाई थाहा छ यो रिग्रेसन इक्वेसन चाहिन्छ वाइ हेरौँ त टु इस्टिमेट वाइ क्यालकुलेसन गर्नु पऱ्यो भने याद राख एउटा दुईवटा म की पोइन्ट अहिले भनिरहेको छु रफमा की पोइन्ट म त्यसपछि केही लेख्छु म की पोइन्ट भनिरहेको छु यो सम्झिने पोइन्ट हो यो की पोइन्ट के छ भन्दाखेरि वाइको भ्यालु इस्टिमेट गर्नु पर्दा क्वेसन मार्क छ भने कुन सम्झिने वाइ रिग्रेसन इक्वेसन वाइ अन एक्स इक्वेसन युज्ड यो याद राखौँ है र दोस्रो यदि हामीलाई एक्स इस्टिमेट गर्नु छ भने एक्स अन वाइ इक्वेसन युज्ड ल यो दुईवटा पोइन्ट की पोइन्ट सम्झिराखौँ दुईवटा की पोइन्ट हामीले सम्झिराख्ने हो है नोट गऱ्यौँ वाइ यदि अब सधैँको लागि पुरै रिग्रेसनमै यो सम्झिने हामीले वाइको भ्यालु फाइन्ड गर्नु रहन्छ भने वाइएनएक्स हामीले सम्झिने वाइएनएक्स युज गर्ने प्रयोग गर्ने यदि यक्सको भ्यालु हामीले पत्ता लगाउनु छ भने यक्स अन वाइको प्रयोग गर्ने सधैँ यो हेरफेर भयो भने फेरि रङ भइदिन्छ आन्सर यो मैले की पोइन्ट भनिदिएँ की पोइन्ट भइसक्यो मेटौँ की पोइन्ट मेटिदिउँ है त की पोइन्ट लेखिसक्यो ल अब यही कुरा हेर्दा यहाँनिर त हामीलाई वाइको भ्यालु पत्ता लगाउनु छ वाइको भ्यालु पत्ता लगाउनु छ सो हामीलाई कुन इक्वेसन चाहिन्छ वाइ अन एक्स लाइन इक्वेसन चाहिन्छ वाइ अन एक्स त टु यो कुरा लेखिदिउँ टु इस्टिमेट अ भ्यालु अफ वाइ we have to use the regression equation of y on x which is regression equation of y on x युज गर्छौं जुन कुन हो त regression equation of y on x कुन हो त हामीलाई थाहा छ regression equation of y on x के लेखेको थियौं अघि नै y minus y bar त्यसपछि यहाँ के त byx x minus x bar इक्वेसन नम्बर 1 न यो 1 लेख्नु परेन आवश्यकै पर्दैन यसमा भएको सबै भ्यालु हामीसँग छ कुन कुन छ y बार यहाँ चाहिरहेछ यो y बार पनि छ x बार रिक्वायर्ड छ x बार पनि छ byx छैन त byx हामीले सजिलै क्याल्कुलेसन गर्न सक्छौं किनभने r सिग्मा y सिग्मा x छ सो byx को ठाउँमा byx को यहीँनिर byx कतै क्याल्कुलेसन गर्दिउँ त्यसपछि सब्स्टिट्युट गर्दिउँ ल यसलाई 1 नै लेख्दिउँ इक्वेसन 1 अब यहाँ सबै भ्यालु एभाइलेबल भएकोले अब byx मात्र नभएकोले पहिला यो इन्फर्मेसनबाट byx हामी क्याल्कुलेसन गर्दैछौँ ल अब के गर्ने यहाँनिर byx क्याल्कुलेसन गर्ने नाउ byx को फर्मुला छ यो गिभेन अनुसार byx को फर्मुला छ हाम्रो r सिग्मा y अपन सिग्मा x ल यो क्याल्कुलेसन गरिदिनुस् तपाईहरुले r कति छ 0.8 इन्टु सिग्मा y 12 अपन सिग्मा x 3 त कति भयो 3 ले 4 ले क्यान्सल गर्दा 3 4 3 ले 4 लाई क्यान्सल गर्दा 3 4 जा 12 3 4 जा 12 3.2 3.2 आयो है त 3.2 भयो हेरौँ अब यो 3.2 अब सबै भ्यालु आइसक्यो हामीसँग हेरौँ byx पनि छ यो byx पनि भयो x बार y बार सबै छ त फ्रम इक्वेसन 1 यसमा सब्स्टिट्युट गर्दिउँ कुन कुन y बार byx र x बार सब्स्टिट्युट गरौँ अब
from okay from equation 1 we get from equation 1 we get uh, y minus y bar को भ्यालु हामीले कति क्याल्कुलेट गरेर राखेको थियौं y bar हामीसँग छ 90 byx 3.2 x minus x bar को भ्यालु हामीसँग छ 10 ल अब सिम्प्लिफाई गरौँ त और y इक्वल्स टु यो माइनस 90 राइट पट्टि जाँदा प्लस 90 प्लस यो दुईटैको मल्टिप्लाई गरौँ 3.2x माइनस यो कति भयो 3.2 इन्टु 10 त 32 हुने भयो अब यसपछि और y एस्टिमेट अथवा y नै लेखौँ y इक्वल्स टु कति भयो यसलाई घटाउँदा 32 90 माइनस 32 90 माइनस 32 90 माइनस 32 कति आउँछ त 58 त्यो हाम्रो भयो 58 प्लस 3.2x यो भयो ल अब हामीसँग के को भ्यालु छ फर x इक्वल्स टु कति दिएको छ क्वेसनमा एडभर्टाइजमेन्ट एक्सपेन्डिचर 15 x 15 राखौँ देन अब y एस्टिमेट कति भयो त 58 प्लस 32 इन्टु x को ठाउँमा x को भ्यालु पुट गर्ने यो x हो x को ठाउँमा कति पुट गरिदिने 15 र टोटल क्याल्कुलेसन गरौँ 15 इन्टु 32 इन्टु 15 प्लस 8 यो 3.2 सरी हो 3.2 इन्टु 15 48 प्लस 58 106 अब y त लाखमा छ यति लाख भयो लाख अब हेन्स कन्क्लुजन लेखिदिउँ हेन्स हाम्रो क्वेसन छ estimate the sale likely sales when advertisement expenditure is 15 lakh त when यहाँ लेखिदिउँ hence when the advertisement expenditure is rupees 15 lakh then the estimate of sale will be estimate of sales will be rupees 106 lakh यो हाम्रो आन्सर भयो बुझ्यौ ल त्यसरी कतिवटा क्वेसन भयो हाम्रो आज परेको हिसाबले क्वेसन नम्बर 1 सजिलै आन्सर गर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 पछि क्वेसन नम्बर 2 3 4 5 6 र 7 यो 7 क्वेसन्सहरू सजिलै तरिकाले आज परेको हिसाबले क्याल्कुलेसन गर्न सक्नुहुन्छ सो यो 7वटा क्वेसन तपाईहरुले सल्भ गर्नुहोला त्यसपछि नेक्स्ट क्लासमा योभन्दा अर्को प्याटर्नको क्वेसन थपिन्छ अर्को प्याटर्नको क्वेसन हामी सल्भ गर्छौं त्यसपछि है त ल आज हामी
यति नै राखौँ, तपाईँहरूले आज सल्भ गर्नुहुन्छ है त यति क्वेसन्स।